सहाय कर्मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली प्रणालीलाई हेरिरहेका छौँ। दुई दिन मात्रै बाँकी छ। ओहो, हो र भरतजी, त्यसो भए रेकर्डेड क्लास हेर्नुपर्छ है। पछि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली हामीले हेरिरहेका छौँ, जस अन्तर्गत आज हामी हेर्छौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूप ठिक छ। अब साथीहरूलाई फेरि पनि वेलकम गरेँ मैले। भर्खर हाम्रो क्लास सुरु गऱ्यौँ, हाम्रो टेक्निकल प्रब्लमले गर्दा आज हामी नचाहँदै नचाहँदै पनि हामी लाइभमा आउनु पर्यो। किन नचाहँदै भनेर भन्दाखेरि, हाम्रो जुन लिमिटेड प्याकेज थियो, हामी लाइभ भनेर जति लाइभ गर्थ्यौँ त्योभन्दा पछाडि हामीले लाइभ ठ्याक्कै स्टप गरेका छौँ। जति साथीहरू हिमालयमा हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले सर्भिस गर्दै आएका थियौँ। तर अहिले भइदियो के भन्नुहुन्छ भने, ठ्याक्कै हाम्रो टेक्निकल प्रब्लमले गर्दाखेरि हामी चाहिँ आज जुमबाट प्लस लाइभबाट जोड्यौँ। अब जति पनि जुमबाट जोडिन नसक्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरू लाइभबाट जोडिनु होला है। आजको टपिक के छ त, एकदमै महत्त्वपूर्ण छ भनेर साथीहरूले बुझ्नु पऱ्यो। साथीहरू लाइभमा जोडिँदै गर्दाखेरि एउटा प्रश्नबाट म क्लासलाई स्टार्टिङ गर्छु। प्रश्न है, तपाईँहरूको सुरुमा क्लास सुरु गर्नु अगाडि राष्ट्रिय पाठ्यक्रम तपाईँ एउटा सुरुवातमा एउटा प्रश्न भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहलाई समावेश गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विशेष गरी कुन कुन तहलाई जोडेर राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार भएको छ। सुनिताजीले जी भन्नुहुन्छ, आयुष्माजी सी भन्नुहुन्छ, ठिक छ। ल, मैले नपढाउँदा नपढाउँदै पनि साथीहरूले सी भन्नु भएको छ, एकदमै खुसी लाग्यो। यहाँनिर हेर्नुहोस्, तपाईँहरू झुकेर यतातिर जान सक्नुहुन्छ होला। सुसंयुक्त के भयो त, सी भयो। प्रारम्भिक बाल विकासदेखिबाट 12 सम्मका लागि के तयार भएको हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार भयो। अब तपाईँले यसको अर्थ बुझ्न सक्नुहुन्छ कि राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 12 कक्षासम्मलाई होइन, 1 देखि 10 सम्म मात्रै नै, 1 देखि क्याम्पस त मात्रै पनि होइन, प्रारम्भिक बाल विकासदेखि 12 कक्षालाई चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेरेको छ भन्ने कुरा हेर्नु पर्यो। हामीलाई एउटा प्रश्न राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आउँछ, धेरै गाह्रो छैन, धेरै सजिलो तरिकाले हामीले यदि हेर्छौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत कहिले भयो भन्नुहोस् त मलाई। स्वीकृत यो गण्डकी प्रासमा, योभन्दा अघिल्लो गण्डकी प्रासमा यो प्रश्न सोधिसकेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको भनेर प्रश्न सोधिसकेको छ। त्यस्तो अवस्थामा कहिले स्वीकृत भएको ल भन्नुहोस् त, 2076 भनेपछि 2076 त आइहाल्छ, 2076 5 को महिना 20 गते। अब 5 20 भन्दा पनि भयो, भदौ 20 भन्दा पनि भयो,
2076-7520 हुनुपर्छ 2076 भदौ 20 गते के भयो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ स्वीकृत भयो 100 कति मिल्यो राम्रो हुन्छ भन्दा चाहिँ 100 मा के भन्दा मैले बुझिन है त पूजा दिव्याजी हुन्छ अब यहाँ बुझ्नुस् राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो भन्दाखेरि 2076 5 को माया 20 गते चाहिँ स्वीकृत भयो भनेर तपाईहरुले बुझ्नु पर्यो अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के हो त भन्दाखेरि विद्यालय तहको पाठ्यक्रम निर्माणको लागू स्वीकृत के हो भन्नुभएको छ लागू भने पनि स्वीकृत भने पनि एउटै हो स्वीकृत हुने बित्तिकै के भयो लागू भयो त्यतातिर जानु पर्दैन स्वीकृत नै भन्ने सोच्छ तपाईँले विशेष गरी लागू भन्नु भन्दैन तर लागू भन्ने पनि कुरो चाहिँ के हो त एउटै हो यसमा समस्या भन्दैन अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के चाहिँ गर्छ त भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम 2076 विद्यालय तहको भनेको 0-12 कक्षा हुन्छ है म यहाँनेरि 0 भनेको बुझ्नुहुन्छ 0 भनेको प्रारम्भिक बाल विकासलाई मैले यहाँनेरि 0 भनेको बुझ्नको लागि है विद्यालय तहको पाठ्यक्रम निर्माणको पाठ्यक्रम निर्माणको मुख्य आधार के हो त राष्ट्रिय पाठ्यक्रम प्रारम्भ 2076 चाहिँ किन भन्यौँ त भन्दा सबैभन्दा पछिल्लो अपडेट भएर आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप थियो 2076 त्यो हुँदा हामीले यहाँ 2076 भनेर लेखेको पुरा सिम्पल छ 2076 किन भन्यौँ यो भन्दा अगाडि 2063 थियो होला त्योभन्दा अगाडि अझ अरू थिए होला मात्र यहाँनिर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्नुको अर्थ 76 सालमा आएको हुनाले हो नभए विद्यालय तहको पाठ्यक्रम निर्माणको मुख्य आधार भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप त्यसो हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा के कुरा छन् त भन्ने कुरा हामी यहाँनिर अब हेर्दै जान्छौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के कुरालाई जोड दिएको छ भन्ने कुरा यहाँनिर हामीले हेर्दै जानुपर्छ